एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। स्पोन्सर्ड बाइ आई क्यान डु डिफरेंट नेल आर्ट इन्स्टेन्टली किनकि मसँग छ न्यू लुक नेल पॉलिश रिमूवर। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन। नमस्कार, आजको आवर हेल्थ कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, आज हामी क्षयरोगका बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय क्षयरोग केन्द्र भक्तपुरका निर्देशक डाक्टर विकास लामिछानेज्यू। डाक्टर, स्वागत छ यहाँलाई एबिसी टेलिभिजनको आवर हेल्थ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। कतिको व्यस्त हुनुहुन्छ? ठिकै, अलिक व्यस्तै छ अहिले। हजुर, र भर्खरै टिबी अर्थात् क्षयरोग दिवस पनि मनाइयो, राष्ट्रिय क्षयरोग केन्द्रको यहाँ चाहिँ निर्देशक पनि हुनुहुन्छ। राष्ट्रिय क्षयरोग केन्द्रले के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको थियो? हजुर, अब हामीले गएको मार्च 24 गते हजुर वर्ल्ड टिबी डे मनायौँ। यो चाहिँ संसारभरि मनाइन्छ र 24 मार्च हो। प्रायः जसो 12 चैत्रमा पर्ने, यसपटक 11 चैत्रमा थियो। र यसपटकको वर्ल्ड टिबी डेको नारा चाहिँ लेट्स युनाइट टु एन्ड टिबी भन्ने छ। अब 2035 टिबी अन्त्य गर्नुपर्ने, त्यसको लागि सबै सङ्गठित हौँ भन्ने अहिलेको नारा थियो। र त्यसैमा आधारित हामीले केही कार्यक्रम चाहिँ गऱ्यौँ अहिले। यो बेसिकल्ली अब दिवसभन्दा पनि अब यसमा हामीले अलिकति यो मान्छेहरू भनौँ न नागरिकहरूलाई कम्युनिकेट गर्छौँ टिबी के हो, र हरेक वर्ष नारा दिन्छ डब्लुएचओले, त्यो नारालाई आधार मानेर हामीले चाहिँ अलिकति त्यो जुन नारा छ त्यसलाई चाहिँ नि जनमानसमा पुर्याउने, त्यो सन्देश चाहिँ जनमानस पुर्याउने एउटा यो चाहिँ इभेन्ट हो। यो इभेन्ट हामीले पनि गर्छौँ र जिल्लातिर पनि हुन्छ, क्षेत्रमा पनि यो इभेन्ट हुन्छ, देशभरि नै हुन्छ यो इभेन्ट। र अब अलिकति कुरा गरौँ डाक्टर, विगत केही वर्ष अगाडि होइन क्षयरोग भन्ना साथ एकदमै डराउनु पर्ने स्थिति थियो। हजुर, अहिलेको अवस्था के छ? क्षयरोग एउटै एकदम यसको छोटकरी मेसेज के भन्छ, क्षयरोग सबैलाई लाग्न सक्छ, क्षयरोग उपचार छ, क्षयरोग समयमा निदान भएर उपचार भयो भनेपछि यो पूर्णतया निको हुन्छ। र क्षयरोग स्टिग्मासँग जोडिएको छ। नेपालमा क्षयरोग भनेको पाप अथवा श्रापले भएको हो, र क्षयरोग भएको क्षयरोगीले आफूले एक्सपोज गर्न नचाहने र भित्रभित्रै चाहिँ उसले चाहिने आफ्नो रोग अरूलाई ट्रान्समिट गर्ने, फ्यामिलीभित्र ट्रान्समिट गर्ने, साथी सर्कलमा ट्रान्समिट गर्ने भएको हुनाले क्षयरोग अलिकति डरलाग्दो रोग भएको हो। होइन भने यसको उपचार छ, समयमा उपचार गराउनु पर्यो र पुरा उपचार गराउनु पर्यो, र त्यसपछि क्षयरोगको बारेमा आफूले पनि अरूसँग कम्युनिकेट गर्नु पर्यो ताकि अरूलाई नहोस्। त्यसो गर्दाखेरि क्षयरोगको समस्या नहुने हो। तर नेपालमा अहिले पनि 45,000 क्षयरोग अनुमान गरिएको छ, त्यसमा चाहिँ 35,000 उपचारमा छन् र 10,000 क्षयरोग अहिले पनि उपचारमा आएका छैनन्। यो चाहिँ नि डब्लुएचओको एस्टिमेट हो यो, र यदि त्यो एस्टिमेटलाई हामीले मान्यो भनेपछि अहिले पनि नेपालमा 8-10,000 क्षयरोगी बिरामीहरू हराइरहेका छन्। अब त्यो त्यही हो, अब हामीलाई पनि यो अब अप्ठ्यारो छ जवाब दिनलाई। अब या त ती बिरामीहरू कम्युनिटीमै छन्, उपचार गरा आए, उपचार गराए, सिम्टोमेटिक ट्रिटमेन्ट गरे, घरमै बसे, निको भएन, होइन उनीहरूको चाहिने भनौँ न अब उनीहरूको डेथ भयो, अर यी बिरामीहरू प्राइभेट सेक्टरमा आए, प्राइभेट सेक्टरमा उपचार गराए, निको भए, घरमै बसे, तर त्यसको रेकर्डिङ भएन। अब हाम्रो त जति केस रेकर्डिङ हुन्छ त्यति मात्रै हामीले त मतलब हाम्रो उसमा हुन्छ, त्यो के भन्छन् रिपोर्टिङ हो, त्यो हाम्रो रेकर्डमा त्यति मात्रै हुन्छ। या तिनीहरू प्राइभेट सेक्टरमै छन्, या तिनीहरू उपचार गराएका छैनन्, या जुन डब्लुएचओ इस्टिमेट गरेको छ त्यो इस्टिमेटै गलत छ, होइन? अब इस्टिमेट गलत हो कि होइन भनेर अब कसरी जस्टिफाई गर्ने त भन्दाखेरि, नेपालमा धेरै लामो समयदेखि पर्खेर बसेको नेसनल टिबी प्रिभिलेन्स सर्भे अहिले हुँदैछ,
त्यो सर्वे भइसकेपछि मात्रै हामीले एकदमै जाने हाम्रो जुन एस्टिमेटहरू छन् तिनीहरूलाई चाहिँ जस्टिफाई गर्न सक्छौँ. 10,000 मात्रै बिरामी पनि हुनसक्छन्, 20,000 बिरामी पनि हुनसक्छन् हराएको, अथवा चाहिँ नि अहिले हाम्रो जति उपचार हुन्छ त्यति मात्रै बिरामी हुनसक्छन्, त्यो सबैको जस्टिफिकेसन चाहिँ नि प्रिभिलेन्स सर्वे जुन अब नेपालमा हुँदैछ अहिले हामीले सबै सुरु हुने अवस्थामा छ, सुरु भइसकेको छ, खालि हाम्रो फिल्ड वर्क बाँकी हो. त्यो भइसकेपछि मात्रै हामीले चाहिँ जस्टिफाई गर्न सक्छौँ, त्यसलाई प्रुभ गर्न सक्छौँ. अदरवाइज अहिलेसम्म नेपालको जुन एस्टिमेट छ त्यो अनुसार चाहिँ नि 10,000 बिरामी, 8-10,000 बिरामी उपचार आएका छैनन् र अहिले नेपालमा उपचार भएको बिरामीहरूको 35,000 चान्सुन छन्. ती चाहिँ नेपाल आदि राज्यभरि त्यति बिरामीले औषधि खाइरहेछन् हाम्रो चाहिने स्वास्थ्य संस्थाहरूबाट. जस्तै यो त भयो क्षयरोगीहरूको कुरा भनौँ, क्षयरोग लागिसकेको छ भनेर पत्ता लागिसकेपछिको अवस्था भयो होइन. तर अहिले भनिन्छ नि त नेपालमा चाहिँ धेरै आम नागरिकहरूको शरीरभित्र क्षयरोगका कीटाणुहरू छन् भनेर चाहिँ भनिन्छ, यो स्क्रिनिङ भएको छ कि छैन? यसो यो यो चाहिँ कस्तो भनेपछि दुईवटा कुरा हुन्छ. अब यो अलिकति अलिकति मेडिकल कुरा छ. यो क्षयरोगसँग किन डराउनु पर्दैन भनेपछि हामी सबैले क्षयरोग कीटाणुहरू बोकेर बसेका हुन्छौँ. कुनै न कुनै समयमा हामीले इन्फेक्सन चाहिँ लिएका हुन्छौँ, त्यो इन्फेक्सन चाहिँ हामीले पिकअप गरेका हुन्छौँ. हाम्रो बडीको इम्युन सिस्टम जबसम्म ब्यालेन्स छ अथवा राम्रो छ त्यो बेलासम्म तिनीहरू सुसुप्त अवस्थामा हुन्छन्. तर हामी कथम कदाचित कमजोर भयौँ होइन, जस्तै इम्युनो सप्रेसिभ औषधि खाइरहेछौँ अथवा चाहिँ हामीले चाहिँ इम्युनिटी कम्प्रोमाइज हुने कुनै रोग लाग्यो, जस्तै अब क्यान्सर लाग्यो, एचआइभी लाग्यो भनेपछि चाहिँ तिनीहरूले चाहिँ जित्छन् भनौँ, हामी हार्छौँ, हाम्रो शरीरले हार्छ, उनीहरूले जित्छन्, त्यस्तो अवस्थामा पनि टिबी देखा पर्छ. त्यसैले चाहिँ टिबी भनेको डराउनु हुँदैन भने त्यसै कारण पनि मैले भनेको कि हामीसँग टिबी त हामी त्यसरी बोकेर बसेका छौँ होइन. जबसम्म हाम्रो शरीरले जित्छ टिबी सुसुप्त अवस्थामा रहन्छ, जब हाम्रो शरीरले हार्छ र उनीहरूले जित्छन् त्यसपछि टिबीको लक्षण देखा पर्छन्. एउटा यो अर्को चाहिँ के छ भने हेल्दी पेसेन्टलाई टिबी भएको पेसेन्टले चाहिँ ट्रान्समिट गर्ने त्यो पनि चान्सेस छ. त्यसैले टिबी भनेको चाहिँ यत्र त्यत्र सर्वत्र छ, तर टिबी भएको मान्छे टिबी भइसकेपछि मान्छे हामी यति स्टिग्माइज यति डराउँछौँ कि हामीले त्यसलाई एक्सपोज गर्नै चाहँदैनौँ. त्यो प्रब्लमै त्यही छ खास. अहिले पनि कसैले केही भन्छ कि भन्ने आधारमा लुकाइरहने छ. एक्ज्याक्टली, मतलब अब जस्तै अब अहिले सरकारी संयन्त्रमा आउन नचाहने, प्राइभेट संस्थामा जाने, प्राइभेट उपचार गराउने, घरमा कम्युनिकेट नगर्ने, इभन हस्बेन्डलाई टिभी भाषा उसले सकेसम्म चाहिँ स्पाउसले पनि त्यो कुरा लुकाउन खोज्ने, तर उसले त सार्छ नि स्पाउसलाई एट द एन्ड अफ द डे सबैलाई टिभी भाव हुन्छ त्यो घरमा. त्यो त्यो कुराहरू यदि चाहिँ हामीले ल्याइदिउँ होइन, त्यो विषयलाई उठान गरिदिउँ र त्यसको प्रिभेन्टिभ मेजर्स के हो त्यो कुराहरू सिक्यौँ, त्यो कुरा कम्युनिकेट गऱ्यौँ भनेपछि मेरो विचारमा टिभी जसलाई लागेको छ उसलाई मात्र उसमा मात्रै कन्फाइन हुन्छ र अब निको भइसकेपछि त भनौँ न अब उसको पनि के हुन्छ भने अब थ्रु आउट द पिरियड उ इन्फेक्टेड त हुँदैन होइन, 2-2.5 महिनाभित्र त ऊ फेरि नन इन्फेक्टिभ भइसक्छ. त्यसपछि कसैलाई पनि टिबी सर्दैन फेरि, खास इन्फेक्टिभ स्टेजमा चाहिँ उसले त्यो टिबी नसारोस् भनेर अब अलिकति काउन्सिलिङको कुराहरू पनि हाम्रो प्रोग्राममा छ. जस्तै अब त्यो काउन्सिलिङ उसले गरेपछि उसले त्यो टिबी कसैहरूलाई सर्दैन त्यो पनि उसले गर्छ. अहिले मुख्य समस्या भनेकै टिबीलाई स्टिग्माको रूपमा लिने, कम्युनिकेट गर्न नचाहने र एक्सपोज हुन नचाहने र भित्रभित्रै चाहिँ अरूलाई ट्रान्समिट गरिदिने, त्यस कारणले पनि टिभी अलिकति खतरनाक भएको अहिले. हजुरले यो कुरा गर्दा मलाई एउटा चाहिँ सम्झना आयो घटनाको होइन. मेरो आफ्नै नै एउटा एकजना साथी, उहाँ पनि चिकित्सक नै हुनुहुन्थ्यो. उहाँलाई अब चिकित्सकै भए पनि चिकित्सकलाई पनि त टिभी हुन सक्यो, टिभी चाहिँ देखियो होइन. देखिसकेपछि उहाँ एउटा सम्भ्रान्त परिवारकै बुहारी हुनुहुन्थ्यो कि, तर घर परिवारले यस्तो व्यवहार गरे कि त्यस्तो पढे लेखेको डक्टर भएको बुहारीलाई राति घरबाट निकालिदिएको घटना पनि छ. भनेपछि हाम्रोमा एकदमै सचेतना, एकदमै सही कुरा हो. अहिले जस्तै टिभी भएको बिरामीलाई जबबाट निकाल्ने, टिभी भएको स्टुडेन्टलाई स्कुलबाट निकाल्ने, अब टिभी भएको बुहारीलाई घरबाट निकाल्ने होइन, यो यिनीहरू चाहिँ यो सामाजिक विकृति छ यो, र हामीले वास्तवमा सकेका चाहिँ छैनौँ. अलिकति यो टिभीको एक्ट ल्याउने हो कि भन्ने हाम्रो अलिकति पहल अलिकति बहस चाहिँ सुरु भएको छ. जस्तै अब उसलाई पनि जस्तै अब भनौँ न टिभी भयो ठिक छ, जबबाट 2-3 महिना त बाहिर बसेर औषध खाओस् उसले, तर उसको इन्फेक्टिभ फेज सकिएपछि उसले फेरि जबमा चाहिँ जोइन गर्न पाउनु पऱ्यो होइन. त्यस्तो खालको एक्ट ल्याउने हो कि भनेर अलिकति बहस भएको छ. यो चाहिँ रिजनल लेभलमा पनि बहस भइरहेको छ अहिले. त्यो सामाजिक विकृति त्यस्तो खालको चाहिँ कुरीतिहरू समाजमा छ र त्यो सबैको कारण के त भन्दा स्टिग्मा होइन. अब टिबीलाई अब अहिलेसम्म पनि हामीले यो चाहिँ कम्युनिकेबल डिजिज हो, यो सबैलाई लाग्न सक्छ, यो कुनै मैले अघि पनि भने कुनै चाहिँ अब श्राप अथवा पापले भएको होइन भनेर बुझ्न बुझाउन सकेका छैनौँ हामीले.
र अब अलिकति कुरा गरम डाक्टर जस्तो छैरो कुनै व्यक्तिलाई लागिसकेको छ र लागिसकेपछि देखिने चाहिँ लक्षणहरु के जस्तो अब हामीले टिभी रेडियोमा कार्यक्रम दिदाखेरि पनि भन्छौ निरन्तर रूपमा खोकी लागिरहेको अनि खकारमा चाहिँ रगत आएको भन्ने हालका चाहिँ लक्षणहरु भनिरहन्छ तर आज भोलि देखिदाखेरि एस्ता लक्षण पनि अलि देखिदैनन् के यसलाई अलिकति हजुरले प्रष्ट पारे अब अहिले के छ भने तपाईको पहिला जस्तो भर्जिन हुँदैन के पनि खोकी लाग्यो एक दिन खोकी लाग्यो तपाईँ हामी गएर ओभर द काउन्टर औषध किनेर खाइहाल्छौँ अलिअलि ज्वरो आयो एन्टिबायोटिक खाइहाल्छौँ हामी त्यसले गर्दाखेरि सबै कुराहरू अहिले चाहिँ त्यो बिग्रिएर गयो अहिले अब मुख्यतया टिबी भनेको सबैलाई लाग्न सक्छ हामीले बेसिकली फोकस गर्ने भनेको चाहिँ पल्मोनरी टिबीमा हो फोक्सोको टिबीमा हो किनभने यो चाहिँ इन्फेक्टिभ हुन्छ र फोक्सोको टिबी लागेपछि फोक्सोको सिम्टम हुन्छ भने मान्छेलाई खोकी लाग्छ अब ज्वरो आउँछ त्यसपछि आएर अब के भन्छन् खान मन लाग्दैन वेट लस हुन्छ अनि कहिलेकाहीँ चाहिँ अब रगतमा चाहिँ अब कहिले सरी खकारमा चाहिँ रगत देखिन सक्छ छाती दुख्छ पेसेन्टलाई एकदमै डिस्कम्फर्ट हुन्छ हुन चाहिँ तर अब अहिलेको मुख्य भनेको के भनेपछि कुरा भनेको जस्तै दुई हप्ताभन्दा बढी खोकी छ ज्वरो आउँछ भनेपछि उसले गएर आफूलाई एक्चुली चाहिँ जाँच गराए हुन्छ अनि स्वास्थ्य संस्थामा जाँच गराउने खकार आउँछ भनेपछि खकार जाँच गराउने अब बेस्ट एक्जाम भनेको बेस्ट चाहिँ बेस्ट भनौँ डायग्नोस्टिक हामीले चाहिने अहिलेको के भन्छन् त्यो इन्भेस्टिगेसन भनेको चाहिँ स्पुटम स्मेयर नै हो स्पुटम स्मेयर स्पुटम टेस्ट गराउने त्यो धेरै ठाउँमा उपलब्ध छ त्यसपछि होइन त्यसबाट पनि रुल आउट भएन भनेपछि चाहिने अब चेस्ट एक्सरे गराउने त्यसले पनि केही सहयोग गर्न सक्छ र अहिले हामीसँग यदि लक्षण छँदैछ यी चिजहरू देखाउन सकेन भनेपछि हामी कहिले जिन एक्सपर्ट भन्ने एउटा चाहिँ इन्भेस्टिगेसन छ यो चाहिँ नयाँ डायग्नोस्टिक टुल हो यो पनि अदर राज्यको धेरै ठाउँमा चाहिँ उपलब्ध छ यसले चाहिँ दुई घन्टामा रिपोर्ट दिन्छ र यो यो चाहिँ फ्री अफ कस्ट सर प्लस अब यसले चाहिँ के गर्छ भनेपछि इट्स भेरी सेन्सिटिभ र यसले रिभिसकेसन मात्र देखाउँदैन त्यो टिबी चाहिँ नि ड्रग रेजिस्टेन्ट हो कि होइन त्यो पनि देखाउँछ रिफ्याम्पिसिन जुन सबैभन्दा स्ट्रङ ड्रग हो टिबीको लागि त्यो पनि रेजिस्टेन्ट हो कि त्यो देखाउँछ त्यसैले म के सल्लाह दिन्छु भने चाहिँ त्यस्तो बिरामीहरूले यो सबै जाँचहरू गराउनुहोस् र यदि त्यो भयो भने चाहिँ कहाँ जाने एक्सपर्ट छ त्यहाँ चाहिँ चिकित्सकको सल्लाह अनुसार गएर यो टेस्ट गराएपछि 100% कन्फर्म हुन्छ छ छैन भनेर र यी जाँचहरू प्रायः सबै निशुल्कै छन् निशुल्क हो निशुल्क हो जुनसुकै अस्पतालबाट पनि प्राइभेट बाहेक यो स्पुटम स्मेयर पनि निशुल्क हो जिन एक्सपर्ट पनि निशुल्क हो अब हामी कहीँ कहीँ चाहिने अब एक्सरे भनेको निशुल्क गर्न हामीले सकेका छैनौँ किनभने अब एक्सरे अरू चिजको लागि पनि हुन्छ तर यदि टिबी डायग्नोसिस भइसकेको छ भने एक्सरे पनि फ्री हुन्छ डायग्नोसिस नहुँदासम्म चाहिँ एक्सरेमा चाहिँ पैसा लाग्छ कसैले उनीहरूको चाहिँ अलिकति सब्सिडाइज गराएको छ कहीँ फ्री छ कहीँ चाहिँ अलिअलि उनीहरूको नर्मल चाहिँ पैसा लिने गराएको छ त्यहाँ र अब अलिकति कुरा गरौँ डाक्टर जस्तो अहिले काठमाडौँकै वातावरण नै हेर्ने हो भने पनि होइन एकदमै भिडभाड र प्रदूषण छ है यस्तो अवस्थामा कसरी चाहिँ आफूलाई चाहिँ टिभीबाट चाहिँ बचाउने अब दिस इज भेरी अब असाध्यै गाह्रो छ यो प्रश्नको जवाफ कि अब कसो छ भने टिभी सर्नलाई अब यो त ड्रपलेट इन्फेक्सन हो हावाको माध्यमबाट सर्छ श्वास प्रश्वासको माध्यमबाट सर्छ र यसमा आफूले चाहिने जुन हेल्दी पेसेन्टले कुनै पनि इन्टरभेन्सन कुनै पनि उसले चाहिँ अरू केही एक्टिभिटी गर्नु पर्दैन उसले इनोसेन्टली त्यो अब के भन्छन् आफूलाई चाहिने सार्न सक्छ उसले र अब यसको अब प्रिभेन्टिभ मेजर्स भनेको अब त्यस्तो भिडहरू जाँदाखेरि मास्क प्रयोग गर्ने अब त्यो कतिको फिजहरू हुन्छ आई डोन्ट नो जस्तै अब एउटा उदाहरण दिन्छु मैले अब लामो बसको यात्रा धनगढीबाट काठमाडौँ आउनु परेको छ भनेपछि बसमा त सबै यात्रुहरू हुन्छन् अब त्यसमध्ये एउटा पेसेन्टलाई टिबी छ भनेपछि त्यो पनि इन्फेक्टिभ स्टेजमा छ भनेपछि उसले चाहिँ त्यहाँ अब त्यो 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 लङ रुटमा चाहिँ उसले दुई चारजना ट्रान्सफर गर्न सक्छ हेर्नुहोस् अहिले त झन् एयर कन्डिसन गाडीहरू छ भित्रीको हावा घुमिरहन्छ त्यसले गर्दाखेरि झन् बढी सम्भावना हुन्छ त्यसैले अब यो के छ भनेपछि अब यो प्रिभेन्टिभ मेजरको लागि पेसेन्टले पनि आफू अलिकति सतर्क भइदिनुपर्छ त्यस्तो पेसेन्टहरूलाई हामी मास्क लगाउने हामी सल्लाह दिन्छौँ होइन मास्क लगाओस् भिडभाड जाँदा पनि उसले मास्क प्रयोग गरोस् र अब प्रायः चाहिँ जस्तै गाडीहरूमा पनि बस्दाखेरि पनि अलिकति भेन्टिलेटर बस्थ्यो होइन त्यो वेल भेन्टिलेटर चाहिँ गाडीहरूमा बस्ने अब र मुख्यतया के भनेपछि को टिबी भएको को नभएको थाहा हुँदैन र अब मुख्य कुरा आफूले प्रिकसन लिनु मास्क नै युज गर्ने हो र प्लस अब त्यस्तो त्यस्तो मतलब
भिडभाडमा जहाँ चाहिँ नि त्यो सम्भावना हुन्छ त्यहाँ नजाने र अब अहिले योभन्दा पनि समस्या हामीलाई के भएको छ भने विशेष प्यारामेडिक्सहरू डाक्टरहरू जसले चाहिँ नि अब यो चाहिँ नि मल्टिड्रग रेसिस्टेन्ट टिभीको बिरामी चाहिँ काम गर्नुहुन्छ उहाँलाई झन् गाह्रो भएको छ. अब अहिले हामीले चाहिँ नि विभिन्न स्वास्थ्य संस्थामा पनि त्यो जहाँ चाहिँ बिरामी जहाँ चाहिँ छ त्यसलाई चाहिँ नि हामीले अलिकति यो युभी लाइटहरू राखेर हुन्छ कि अब त्यो जुन क्रस भेन्टिलेसनहरू राखेर हुन्छ कि त्यसरी पनि हामीले मिनिमाइज गर्न चाहिँ खोजेका छौँ. तर अब प्रिभेन्टिभ मेजरलाई यही एउटा काम गर्नुपर्छ भनेर भन्ने चाहिँ मैले चाहिँ सल्युसन देखाएको छैन. एभ्री वान हेज टु बी भेरी केयरफुल. सबैले चाहिँ नि त्यतिकै रेस्पोन्सिबल भएर प्रिभेन्टिभ मेजर्समा लाग्यो भनेपछि मात्रै यसको चाहिँ रोकथाम गर्न सकिन्छ. र अब अर्को कुरा गरौँ जस्तो होइन उपचारको कुरा गर्दा अहिले त नेपाल अधिराज्य भनेकै विभिन्न अस्पताल स्वास्थ्य केन्द्रबाट टिबीका औषधिहरू नि शुल्क रूपमा वितरण गरिन्छ होइन. तर यो सँगसँगै अहिले देखिएको छ नि मल्टिड्रग रेजिस्टेन्स टिबी, यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्छ? त्यसो छ सब अब के छ भनेपछि टिबीको उपचार नि शुल्क हुन्छ. त्यो चाहिने फर्स्ट लाइन टिभी होस् अथवा चाहिँ एमडिआर होस् एक्सडिआर होस् त्यो टिभीको नि शुल्कै हुन्छ. अब राम्रो कुरा उठाउनु भयो. अब नेपालमा अहिले एमडिआर पनि बढ्दो मात्रामा छ. हरेक वर्ष हेर्ने भनेपछि यो एमडिआर टिभीको पनि सङ्ख्या बढ्दैछ. एक्सडिआरको पनि अहिले सङ्ख्या बढ्दै विच इज भेरी भेरी डेन्जरस. र एमडिआर किन हुन्छ वी डोन्ट नो. एउटा त के भनेपछि जस्तै अब इनएडिक्वेट ट्रिटमेन्ट गर्यो अथवा चाहिँ ट्रिटमेन्ट राम्रो भएन रिल्याप्स भयो रिअकर गर्यो भनेपछि चान्सेस एमडिआर हुन्छ. तर अब अहिले हाम्रो फाइन्डिङ के छ भनेपछि जस यो 2011 एउटा चाहिने ड्रग रेजिस्टेन्स सर्भे गरेको थियो त्यसमा चाहिँ हेल्दी पेसेन्टमा पनि जो पेसेन्टलाई जो मान्छेलाई पहिला टिबी भएकै थिएन त्यस्तो बिरामीमा पनि 2.2% चाहिँ एमडिआर टिबी छ अहिले. ऊ रिल्याप्स पनि होइन रिकर गरे पनि होइन के पनि होइन त्यस्तो हेल्दीलाई पनि 2.2% चाहिने एमडिआर छ. र अब यो एमडिआर के छ भनेपछि एमडिआरको पनि हामीले ट्रिटमेन्ट चाहिँ फ्री अफ कस्ट उपलब्ध गराउँछौँ. तर लामो चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो होइन. त्यसपछि आएर अब जुन क्योर रेट नर्मल टिबीको छ त्यसको भन्दा यसको क्योर रेट कम छ. प्लस इट इज एक्सपेन्सिभ महँगो छ यो. अब एउटा एमडिआर पेसेन्टलाई ट्रिट गर्नलाई हामीले झन्डै 10-12 लाख औषध खर्च गर्छौँ. यस्तो महँगो छ. त्यसो भने एक्सडिआर भन्ने छ अहिले एक्सटेन्सिभ ड्रग रेजिस्टेन्स र फ्याम्पिसी नाइसोनियाजाइड यस्तो औषधहरू चाहिँ रेजिस्टेन्स भयो भनेपछि त्यस्तोलाई हामी एक्सडिआरको क्याटेगोरीमा राख्छौँ. र त्यस्तो बिरामीहरूलाई त हामीले अब झन्डै उपचार गर्दाखेरि 20 लाख जस्तो खर्च हुन्छ. र यो सबै उपचार चाहिँ नेपाल सरकारले निःशुल्क उपलब्ध गराउँछ. र अब जस्तो कुरा गर्दाखेरि छन् डाक्टर, अब कुनै बिरामीलाई चाहिँ रिल्याप्स अथवा चाहिँ रिकरेन्स भइरहेको हुन्छ होइन, खास यो के कारणले गर्दाखेरि हुन्छ रिकरेन्सै नहोस् फेरि चाहिँ रिल्याप्स नहोस् भन्नको लागि बिरामी आफैले पनि केही कुरामा ध्यान दिनु होइन. बिरामीले आई थिङ्क हि हेज टु इम्प्रुभ इज इन्भाइरोमेन्ट हेर्नुहोस् होइन. अब जस्तै पोलियो भयो मिजल्स भयो एकचोटि रोग लागेपछि फेरि रोग लाग्दैन, लाइफ लङ इम्युनिटी हुन्छ. टिभीमा त्यस्तो हुँदैन. मलाई टिभी भयो अब फेरि मलाई आजीवन टिभी हुन्न भन्नु म ढुक्क भएर परेर बस्नु हुँदैन. मैले त्यही इन्भाइरोमेन्ट पाएँ त्यस्तै खालको वातावरण छ मेरो टिभीको पेसेन्टहरूसँग काम गर्छु अथवा चाहिँ मेरो वातावरण चेन्ज भएन मेरो बिहेभियर चेन्ज नभएपछि मलाई फेरि टिभी हुनसक्छ. टिभीको चाहिँ इम्युनिटी लाइफ लङ हुँदैन यसको. त्यसैले चाहिँ एनी पेसेन्ट डिस्पाइट इज पास स्ट्याटस हि क्यान पिकअप टिभी हेर्नुहोस्. र अलिकति कुरा गरौँ जस्तो भ्याक्सिनेसनको कुरा छ नि डक्टर, जस्तो बच्चा अवस्थामा चाहिँ बिसिजीको भ्याक्सिनेसन गरिन्छ यसले के छ? अब यो चिल्ड्रेनमा हो हेर्नुहोस् बच्चाहरूमा हो होइन. अब अहिले एडल्टको पनि भ्याक्सिनेसनको कुरा चाहिँ भएको छ तर अहिलेसम्म भ्याक्सिन आएको छैन. भ्याक्सिन आइदियो भनेपछि त भनौँ न टिभीको भनौँ न यो उसमा एरामा त एकदमै छलाङ्गै मारे जस्तो हुन्थ्यो त्यसले. त्यसैले चाहिँ त्यो भएको छैन. भ्याक्सिनको अब अलिकति कोसिस नै भइरहेको छ क्या अरे, तर देयर इज नो भ्याक्सिन. बरु अहिले के छ भनेपछि अब टिभीमा चाहिँ नयाँ नयाँ चाहिने डायग्नोस्टिक टुल्सहरू नयाँ नयाँ औषधिहरू चाहिँ आइरहेको छन् अहिले. र अर्को मैले प्रश्न राख्न खोजेको चाहिँ जस्तो कुनै बच्चाले बिसिजीको भ्याक्सिन पाएको छ भने उसलाई फेरि पछि ठुलो हुँदाखेरि टिभी हुन चाहिँ सक्छ भनेपछि टिभी जुनसुकै अवस्थामा पनि त्यसलाई पनि हुनसक्ने भयो. र अब अर्को कुरा गर्दाखेरि जस्तो क्षयरोग केन्द्रमा है दैनिक रूपमा कतिजना बिरामीहरू चाहिँ टिभीको परीक्षणको लागि आउँछ? हामी कहाँ झन्डै अब 50-60 जनादेखि लिएर 100 जना जति बिरामीहरू आउँछन्. र यसमा चाहिँ जस्तो क्षयरोग केन्द्रले पल्मोनरी टिभी फोक्सोको टिभी बाहेक अन्य टिभीहरूलाई पनि स्क्रिनिङ गर्छ कि? होइन, हामीले गर्दैनौँ होइन. अब यो अनफर्चुनेटली यो चाहिँ अब हाम्रो प्रोग्रामले त्यसलाई चाहिने कभर गर्दैन. तर हामीले चाहिँ त्यसलाई इग्नोर पनि गर्दैनौँ. जस्तै अब अहिले टोटल टिभीमा जस्तै 45 म
more than 50% चाहिँ स्पिनो पोजिटिभ नै हुन्छ फोर्सको टीबी छ त्यसपछि के चाहिँ नि रिल्याप्स छ के चाहिँ नि अब भन्नु न अब ईपी पनि छ एक्स्ट्रा पल्मोनरी टीबी जुन भन्नु भयो त्यो पनि छ बढी छ त्यसको लागि हामीले गरौ अब अहिले भन्नु न हामी वी ट्रीट देम तर चाहिँ नि हाम्रो प्रोग्राम भित्र चाहिँ पर्दैन हामी एक्स्ट्रा पल्मोनरी चाहिँ स्क्रिनिङ गर्दै हिँड्दैन हामी तर चाहिँ पल्मोनरी टीबी चाहिँ स्क्रिनिङ गर्दै हिँड्छौँ हामी चेस्ट क्याम्प छ र यो जिन एक्सपोर्ट मेसिन लिएर गाउँ गाउँमा जाने हाम्रो चाहिँ त्यो त्यो पनि प्रोग्राम छ एक्स्ट्रा पोलिन हामी खोजेर चाहिँ हिँड्दैनौँ तर एक्स्ट्रा पोलिन टिभीको पनि उपचारमा चाहिँ हामीले औषधि चाहिँ अहिले प्रयोग गरेका छौँ अब अलिकति एक्स्ट्रा पल्मोनरी टिभीको कुरा गर्दा होइन कतिपयले बुझ्नु भएको पनि छैन कि एक्स्ट्रा पल्मोनरी टिभी भनेको के हो यो अलिकति फर्स्ट अब टिभी भने अब एकदम लेम्यान टर्ममा भन्दाखेरि नङ्ग्रो चाहिने कपालको टिभी चाहिँ रौँको टिभी चाहिँ थाहा छैन अदरवाइज टिभी कहीँ पनि हुन्छ ब्रेनदेखि लिएर स्किन एभ्रिवेयर होइन किडनी लिभर जहाँ पनि टिभी हुन्छ यो पल्मोनरी बाहेकको टिभी फोक्सोको टिभी बाहेकको टिभीलाई हामी एक्स्ट्रा पल्मोनरी भन्छौँ इपी भन्छौँ र अब डासाले सोध्नुहोला किन चाहिने फोक्सोको टिभीले मात्रै फोकस गरे त अरू टिभीले किन फोकस नगरे भनेर पनि कहिले काहीँ प्रश्न उठ्छ किन भनेपछि जसले टिभी उसले त टिभी भएकै हो नि टिभी प्रणाली त एड्रेस त गर्नुपर्ने हो हामी एड्रेस चाहिँ गर्छौँ तर एक्स्ट्रा पल्मोनरी टिभी चाहिँ सर्दैन नसर्ने भएको हुनाले पब्लिक हेल्थ पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्ट भएन जसलाई भयो इन्डिभिजुअल इट्स भेरी इम्पोर्टेन्ट भेरी सिरियस अल्सो होइन तर पब्लिक पोइन्ट अफ भ्यूले चाहिँ पब्लिक हेल्थ पोइन्ट अफ भ्यूले त्यति सिरियस नभएको हुनाले हामीले त्यो प्रोग्राममा चाहिँ हामीले त्यसरी चाहिँ हामीले त्यसलाई चाहिँ कभर गर्दैनौँ तर वी ट्रिट एक्स्ट्रा पल्मोनरी टिभी अल्सो होइन जसलाई एक्स्ट्रा पल्मोनरी टिभी भएको छ उसलाई उपचारै छैन औषधि नै दिँदैन भने होइन त्यो सबै हुन्छ तर फोक्सोको टिभी हाम्रो विशेष जोड किन त भन्दाखेरि यो चाहिने के भन्छन् त ट्रान्समिटेबल छ कि ट्रान्समिट हुन्छ ट्रान्समिसन हुन्छ अर्कोमा सर्छ उसले सबै कम्युनिटीलाई चाहिँ ट्रान्समिट गर्न सक्छ त्यसैले पनि हाम्रो फोकस हाम्रो इन्ट्रप्सन चाहिँ यहाँ बढी हुन्छ हजुर र जस्तो एक्स्ट्रा पल्मोनरी टिभी भएर कुनै बिरामी आयो भने उसले पनि निशुल्क औषधि पाउँछ एकदमै निशुल्क पाउँछ उसले पाउँछ होइन हामीले विभिन्न अस्पताललाई पनि मागेको खण्डमा दिएकै छौँ औषधि हामीले तर के छ भनेपछि मुख्य कुरा अस्पतालले नै माग्नु नभएर जस्तै अब एउटा कुरा एकदम जरुरी कुरा के छ भनेपछि यदि टिभीको हामीले अन्त्य गर्ने हो 2035 भनेपछि राष्ट्रिय क्षयरोग केन्द्र अथवा नेपाल सरकारले मात्रै चाहेर यो हुँदैन यसमा चाहिने भनौँ न एनजिओ सेक्टर आउनु पऱ्यो प्राइभेट सेक्टर आउनु पऱ्यो सामाजिक क्षेत्र आउनु पऱ्यो जुन सोसियल सेक्टर छ तिनीहरू पनि आउनु पऱ्यो सबै चाहिँ यसमा इक्वली इङ्गेज हुनुपर्छ जस्तै म एउटा कुरा भन्छु जस्तै हामीसँग अहिले प्राइभेट सेक्टर धेरै हाम्रो हामीसँगै हुनुहुन्छ उहाँहरू होइन उहाँहरू हाम्रै प्रोटोकल भनौँ न जुन नेपाल सरकारको प्रोटोकल छ त्यसअनुसार काम हुन्छ तर कतिपय अस्पतालहरू पनि अहिले हाम्रो चाहिँ नै त्यो अम्ब्रेलामा हुनुहुन्न उहाँहरू होइन उहाँहरू आफै उपचार गर्ने बिरामीलाई औषधि लेखिदिने बिरामीलाई चाहिँ ओभर द काउन्टर उहाँको क्लिनिकको बाहिर एउटा औषधि पसल छ त्यहाँ टिभीको औषधि पाइन्छ त्यो किन्ने खाने औषधि महँगो छ अब 8 महिना खानुपर्ने अथवा 6 महिना खानुपर्ने औषधि 2 महिना खाइदिने त्यसै छोडिदिने त्यस्तो पनि भएको छ त्यसैले मेरो अनुरोध के भनेपछि तपाईँहरूको यो चाहिँ यो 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 माध्यमबाट म भन्न चाहन्छु उहाँहरू पनि आइदिनु पऱ्यो अनबोर्ड आइदिनु पऱ्यो इङ्गेज भइदिनु पऱ्यो र यदि टिभी भएको बिरामी छ भनेपछि उहाँहरूले चाहिँ त्यो राष्ट्रिय क्षयरोग केन्द्र अथवा नेपाल सरकारको निकायमा चाहिँ त्यो पेसेन्टलाई चाहिँ रिफर गरिदिएर उसले त्यो सेवा निःशुल्क पाउने एउटा चाहिँ व्यवस्था उहाँले मिलाइदिनु भयो भनेपछि मेरो विचारमा बिरामीको तर्फबाट पनि त्यो भार कम हुन्छ बिरामीलाई पनि आउट अफ पकेट त्यो खर्च गर्नु परेन अर्को कुरा रेकर्डिङमा पनि आयो त्यो हाम्रो रिपोर्टमा रेकर्डमा पनि बस्यो प्लस के हुन्छ भनेपछि अर्को कुरा हामी सबै इङ्गेज हुन्छौँ होइन अब हामीले के सहयोग गर्नुपर्छ राज्यले त्यो सहयोग हामी उहाँहरूलाई गर्छ उहाँहरूले पनि हामीलाई सहयोग गरिदिनु भयो भनेपछि मात्रै टिभीको अन्त्य हुनसक्छ नभए टिभी चाहिँ यसरी नै तल बसिरहन्छ अब यो केस होल भन्छौँ हामी यो कसो भने प्राइभेट सेक्टरमा अहिले पनि 20-30% केसहरू प्राइभेट सेक्टरमै छ विच इज नट रिपोर्टेड उपचार पनि भएको छ उपचार अब कम्प्लिट भएको छ कि कम्प्लिट भएको छैन कि त्यो थाहा छैन तर इट इज अन्डर रिपोर्टेड र त्यो केसहरू पनि मैले अघि भने त्यहाँ जोड्न चाहन्छु म यी केसहरू पनि हामीले हराएकै केसमा लिन्छौँ हामी रेकर्डिङमा त आएन त्यसैले अब हामीले देखेको छौँ भने सबैजनाहरू एकजुट हुनु पऱ्यो टिभीको यदि अन्त्य नै गर्ने भनेपछि त्यसैले पनि यसपटकको नारा छैन टिभीको अन्त्य गर्न सबै सङ्गठित हौँ भन्ने नै नारा छ अहिले भनेपछि टिभीको अन्त्य गर्नको लागि सबैजना सङ्गठित भएर लाग्नुपर्ने एकदमै जरुरी छ र डक्टर अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ जाँदा जाँदै यहाँले दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ होइन मेरो त एउटै मात्रै मेसेज छ है टिभी सबैलाई लाग्न सक्छ टिभी लागेपछि कोही आत्तिनु भएन
र यदि टिभी लागेको छ भनेपछि समयमा गएर त्यसको निदान गराउने र त्यसको चाहिँ उपचारमा बस्ने उपचार गराउने र अरूलाई पनि मलाई टिभी लागेको छ तिमीलाई पनि एक्सर्साइज गर्दा टिभी लाग्न सक्छ टिभी नलाग्ने यो गर्छ भनेर उहाँहरूले पनि काउन्सिलिङ गरिदिनु पऱ्यो एडभोकेट टिभीका बिरामी जो उपचार भएर निको भइसक्नु भएको छ उहाँले चाहिँ एडभोकेट गरिदिनु पऱ्यो पहिरेपछि चाहिँ उहाँले गर्नुपर्छ सबै समाजलाई त्यति गरेपछि टिभी अन्त्य हुन्छ टिभीबाट कोही डराउनु पर्दैन टिभी निको हुन्छ क्षयरोगका बारेमा धेरै धेरै जानकारी दिनुभयो यसका लागि एबिसी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ यहाँलाई धन्यवाद मलाई पनि एउटा अवसर हो मैले कमसेकम टिभी कार्यक्रमको बारेमा चाहिँ तपाईँको माध्यमबाट सबैलाई जानकारी दिन सकेँ धन्यवाद दर्शक ब्रेन आजको हाम्रो प्रस्तुति कस्तो रह्यो अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौ हवस् त नमस्कार स्पोन्सर्ड बाई आई क्यान डु डिफरेन्ट नेल आर्ट इन्स्टेन्टली किनकि मसँग छ न्यू लुक नेल पोलिस रिमुभर एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस् एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस एबिसी न्युज नेपाल डाउनलोड युर फोन